नमस्कार। विराटनगर दूर शिक्षा कार्यक्रमलाई मकालु टेलिभिजनको पर्दा मार्फत प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सामाजिक विषय शिक्षक ईश्वर दाहाल यहाँहरू सबैलाई दुई हात जोडेर नमस्कार भन्न चाहन्छु। विराटनगर दूर शिक्षा कार्यक्रममा आज हाम्रो दोस्रो भेट। विशेष गरी म कक्षा 8 मा पढिरहेका भाइ बहिनीहरूको लागि सामाजिक विषयका केही महत्त्वपूर्ण कन्टेन्ट्सहरू लिएर यहाँहरू सामु उपस्थित भएको छु। तसर्थ कक्षा 8 सँग सरकार राख्नुहुने तमाम आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू र कक्षा 8 मा जुनसुकै विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई म आजको यो आधा घण्टाको बसाइसँग जोड्न चाहन्छु। र आज पनि मैले सोशल स्टडिजका केही महत्त्वपूर्ण कन्टेन्ट्सहरूलाई तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। आज हामी विशेष गरी जल्दो बल्दो विषयमा कुरा गर्नेछौँ र आज केही नोट्सहरू पनि भाइ बहिनीहरूले राख्नु अति आवश्यक हुनेछ। त्यसैले तपाईलाई मैले अगाडि लग्नुभन्दा अगाडि तपाईँ कापी कलम पनि लिएर तयार हुनुभयो भने अझ प्रभावकारी हुनेछ है त। आजको कार्यक्रम सुरु गर्छौँ। मलाई आशा छ तपाईहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम हुनुहुन्छ, मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। मैले दिन खोजेका र दिन सकेका कुराहरूलाई बुझिरहनु भएको छ र बुझ्न नसकेका कुराहरूलाई आफ्नै तरिकाले पनि बुझिरहनु भएको छ भन्ने पूर्ण विश्वासका साथमा म आज तपाईहरूलाई युनिट नम्बर 1 कै लेसन नम्बर 2 तिर लिएर जान चाहन्छु। हेर्नुहोस् त यतातिर। आज हामी यो दोस्रो भेटमा छौँ र दोस्रो भेटलाई अति नै सार्थक बनाउनु हाम्रो आवश्यकताको विषय हुनेछ। यसका लागि युनिट नम्बर 1 जुन हामीले लास्ट टाइम पनि डिस्कस गर्यौँ, वी विल टक अबाउट द सेम टपिक अफ युनिट नम्बर 1 द्याट इज इन्टाइटल्ड वी आवर कम्युनिटी एन्ड द नेसन, एन्ड इट्स टाइम टु टक अबाउट लेसन नम्बर 2 इन्टाइटल्ड कन्सेप्ट अफ रिजनलिजम एन्ड फेडरलिजम। हेर्नुहोस् है त, आजको हाम्रो विषय रहेको छ कन्सेप्ट अफ रिजनलिजम एन्ड फेडरलिजम। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, आज हामी यो दुईटा टपिकमा केन्द्रित भएर कुराहरू गर्नेछौँ। भाइ बहिनीहरू, यो दुईवटा टपिक हजुरहरूको लागि बिल्कुलै नयाँ टपिकहरू हुन्। त्यसैले एकदमै ध्यान दिनु र सँगसँगै कपीमा केही कुराहरू कोर्नु आवश्यक छ है त। प्रोनाउन्सिएसनबाट सुरु गरौँ। यसलाई हामी रिजनलिजम भन्छौँ भने यसलाई फेडरलिजम भन्छौँ। रिजनलिजम भनेको नेपालीमा क्षेत्रीयता भन्ने हुन्छ, एउटा निश्चित जियोग्राफिकल एरिया भन्ने हुन्छ भने फेडरलिजमलाई हामी नेपालीमा सङ्घीयता भनेर भन्छौँ है त। अगाडि जाउँ। भाइ बहिनीहरूलाई मैले रिजनलिजम र फेडरलिजमको कुरा गर्दै गर्दा आज रुलिङ सिस्टमको कुरा गर्ने भएँ। कक्षा 7 पास गरेर भर्खरै कक्षा 8 मा आउनु भएको छ। रुलिङ सिस्टमको विषयमा बुझ्न अलिकति गाह्रो हुन्छ होला, त्यही पनि म एकदम बेसिक कमन इक्जाम्पल्सहरू दिन प्रयास गर्नेछु। हाम्रो परिवार छ नि भाइ बहिनीहरू, हाम्रो परिवारमा जतिजना सदस्यहरू छौँ, 5 जना, 10 जना, 7 जना, 4 जना, हाम्रो परिवारमा एकजना व्यक्तिले अलिकति शासन गर्नुहुन्छ। उहाँले भनेका राखेका कुराहरू हामीले टेर्नुपर्छ, मान्नुपर्छ। त्यो नै एउटा सबभन्दा सानो इक्जाम्पल हो शासन अथवा रुलिङ सिस्टम बुझ्नको लागि। त्यसपछि हामी स्कुललाई इक्जाम्पलमा लिन सक्छौँ। हेर्नुहोस् है, स्कुलमा सबभन्दा माथि हेडमास्टर हुनुहुन्छ, उहाँलाई पनि विद्यालय व्यवस्थापन समितिले रुल गर्छ। त्यसपछि भाइस प्रिन्सिपल, अनि त्यसपछि टिचर्सहरू, विभिन्न कोअर्डिनेटर्सहरू, अनि विद्यार्थी भाइ बहिनीहरू। फेरि विद्यार्थी भाइ बहिनीहरूमा पनि तपाईँहरूको यसो सम्झिनुहोस् त, स्कुलमा स्कुल क्याप्टेन, भाइस क्याप्टेन, अनि हाउस क्याप्टेन्स, भाइस क्याप्टेन्स गर्दै हामी तल्लो लेभलसम्म आइपुग्छौँ। टप टु बटम अथवा बटम टु टप लेभलमा जान सक्छौँ। द्याट इज द रुलिङ सिस्टम। शासन पद्धति भनेको त्यही हो। र भाइ बहिनीहरू, तपाईँलाई यति बुझाउँदै गर्दा अगाडि हेर्नुहोस् त, त्यो हाइलाइटेड वर्ड्सहरू। रुलिङ सिस्टममा पनि हामी आज के बुझ्नेवाला छौँ भन्दाखेरि सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन अफ पावर। शक्तिको केन्द्रीकरण र विकेन्द्रीकरण भनेको के हो भनेर बुझ्दछौँ। सबभन्दा पहिला हामी हेरौँ यो पिक्चर मार्फत।
है। हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा पिक्चर छ नि जुन, त्यहाँ बीचमा रेड मार्क छ, त्यो बीचको व्यक्तिले सम्पूर्ण शक्ति अथवा अथोरिटी आफ्नो हातमा लिएको छ। उसले दिएको नीति निर्देशन अनुसार साइडमा भएका मानिसहरूले काम गर्नुपर्छ। साइडमा बसेका सर्कलमा उभिएका मानिसहरूले त्यो केन्द्रमा बसेको मान्छेले दिएको निर्देशन अनुसार मात्रै काम गर्न सक्छ। सो द होल power of a certain chain is centralized in the center. केन्द्रमा छ। That is the example of centralization. यसलाई हामी नेपालीमा केन्द्रीकरण भन्छौँ। भने you can go to the picture on the right hand side. त्यहाँ चाहिँ केन्द्रमा कोही पनि छैन अथवा केन्द्रमा कोही छ, अदृश्य छ। त्यसले अर्को लेभलमा गएर के इन्टरप्रेट गर्छ भने एकजनाले प्राप्त गरेको अथोरिटी अर्कोलाई, फेरि अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै एउटा सिस्टम चल्दछ। यसलाई हामी डिसेन्ट्रलाइजेसन भन्छौँ। यानि कि अर्को पिक्चर पनि हेर्नुहोस् त तपाईहरु, यहाँ हेर्नुहोस् त, सबभन्दा माथि केन्द्रमा बसेको एकजना मान्छेले सर्टेन अधिकार अरूलाई दिन्छ, अर्कोले फेरि अरूहरूलाई दिन्छ, अर्कोले फेरि अरूहरूलाई दिन्छ, गर्दै जाँदाखेरि रुलिङ सिस्टम चाहिँ डिसेन्ट्रलाइज्ड हुन्छ। अब म तपाईलाई अरू केही इक्जाम्पलहरू दिन्छु, हाम्रा सोसाइटीका इक्जाम्पल्सहरू। रुलिङ सिस्टममा युनिटरी सिस्टम एन्ड डुअल सिस्टम भन्ने चलन हुन्छ। एकीकृत शासन प्रणाली र द्वैध शासन प्रणाली भन्ने हुन्छ। केन्द्रमा अथवा कुनै देशको केन्द्रमा एउटा मात्र सरकार हुन्छ र उसले मात्रै देशका हरेक कुनामा आफ्नो शासनलाई पुर्याउँदछ भने त्यसलाई युनिटरी सिस्टम अफ गभर्नेन्स भनिन्छ। त्यो केन्द्रीय अथवा केन्द्रीकृत शासन प्रणाली हुन्छ। जस्तो सानो इक्जाम्पल हेरौँ, हाम्रो परिवारमा बच्चाहरू जन्मिन्छन्, जन्म दर्ता गर्न हामीले काठमाडौँ पुग्नु पर्यो। विदेश जानु पर्यो भने हामीले पासपोर्ट बनाउनको लागि काठमाडौँ पुग्नु पर्यो। किन भन्दाखेरि देशभरिको शक्ति चाहिँ काठमाडौँमा केन्द्रित छ। त्यो चाहिँ सेन्ट्रलाइजेसन भयो। अब काठमाडौँमा केन्द्रीय सरकारसँग भएको अधिकारलाई चाहिँ विभिन्न च्यानलहरू मार्फत हाम्रो लोकल लेभलसम्म ल्याइ पुर्याइन्छ र हामीले केही विशेष कुराहरू छाडेर समग्र अरू कुराहरूको लागि चाहिँ केन्द्रमा धाउनु पर्दैन, लोकल लेभलमा नै हामीले सुविधाहरू पाउन सक्छौँ भने द्याट इज द इक्जाम्पल अफ डिसेन्ट्रलाइजेसन। जस्तो आजभोलिको समयमा हाम्रो नेपालमा भएको शासन प्रक्रियालाई लिन सकिन्छ। हेर्नुहोस् है त, अहिले हाम्रो काठमाडौँमा एउटा केन्द्रीय सरकार छ, त्यसपछि प्रदेश सरकारहरू छन्, अनि स्थानीय सरकारहरू छन् र हामीले गर्ने दैनिक क्रियाकलापहरू चाहिँ स्थानीय सरकार, प्रदेश सरकार हुँदै अन्तिममा केही विशेष अधिकारहरूका लागि मात्रै, विशेष कामका लागि मात्रै हामी केन्द्रीय सरकारसँग जोडिन्छौँ। सो आज तपाईँलाई मैले रुलिङ सिस्टम एन्ड सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन भनेर बताउँदै गर्दाखेरि सेन्ट्रलाइजेसन के हो र डिसेन्ट्रलाइजेसन के हो भनेर बताएँ है त। पावर चाहिँ केन्द्रमा मात्रै राख्नु सेन्ट्रलाइजेसन हो भने केन्द्रमा भएको पावरलाई चाहिँ स्थानीय तहसम्म च्यानल आउट गर्नु चाहिँ डिसेन्ट्रलाइजेसन हो। एकदम सिम्पल ल्याङ्ग्वेजमा यसरी बुझ्नुहोस् है त। मुभिङ अन टु द नेक्स्ट, लेट्स कन्सिडर दिस टपिक। अब तपाईँलाई सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन पढाइसकेपछि म बताउन चाहन्छु व्हाट इज रिजनलिजम। क्षेत्रीयता के हो भन्दा, हेर्नुहोस् त, अनस्क्रिन डेफिनेसन हेर्नुहोस् त, इट्स अ पोलिटिकल कन्सेप्ट अथवा इट्स अ सिस्टम अफ गभर्नेन्स। एउटा शासन पद्धति हो, एउटा पोलिटिकल कन्सेप्ट हो अकॉर्डिंग टु विच, जसका अनुसार अ कंट्री इज डिवाइडेड इन्टु अ सर्टेन नम्बर अफ, के लेखेको छ हेर्नुहोस् त भाइ बहिनीहरू, के लेखेको छ, सर्टेन नम्बर अफ एडमिनिस्ट्रेटिभ युनिट्स। एउटा निश्चित संख्यामा प्रशासनिक इकाइ अथवा प्रशासनिक निकायमा चाहिँ देशलाई डिवाइड गरिएको हुन्छ अकॉर्डिंग टु द प्रिन्सिपल अफ के भन्नुहोस् ल, डिसेन्ट्रलाइजेसन अफ पावर। अघि भर्खरै हामीले डिसेन्ट्रलाइजेसन र सेन्ट्रलाइजेसनको कुरा गर्यौँ हो, त्यो सेकेन्ड थियो नि, डिसेन्ट्रलाइजेसन अफ पावर। यस, डिसेन्ट्रलाइजेसन अफ पावरको कन्सेप्टमा आधारित भएर जब कुनै एउटा समग्र देशलाई चाहिँ सर्टेन नम्बर अफ एडमिनिस्ट्रेटिभ युनिट्सहरूमा डिवाइड गरिन्छ भने द्याट इज कल्ड रिजनलिजम। बुझ्नुभयो नि? ल अगाडि हेर्नुहोस्,
यो डेफिनेसनलाई हजुरले स्क्रिनशट गर्न सक्नुहुन्छ, लेख्नुपर्ने हुन्छ, रेकर्डिङ गर्न सक्नुहुन्छ है त। जस्तो हेर्नुहोस् त, देयर इज अ पिक्चर अफ नेपाल जसमा 5वटा डेभलपमेन्ट रिजन्सहरू देखाइएको छ। केही वर्ष अगाडिसम्म नेपालको नक्सा यही थियो, प्रशासनिक नक्सा, एडमिनिस्ट्रेटिभ म्याप चाहिँ यही थियो। यहाँ इस्टर्न, सेन्ट्रल, वेस्टर्न, मिड वेस्टर्न, फार वेस्टर्न गरेर 5वटा डेभलपमेन्ट रिजन्सहरू देखाइएको छ। सो यहाँ मैले तपाईँलाई रिजनलिजमको कुरा गर्दैछु भने यहाँनिर एक्जिक्युसन अफ रिजनलिजम, त्यही क्षेत्रीयताको एक्जिक्युट कसरी गरियो भन्दा यसरी गरियो। बुझ्नुभयो नि? नेपाललाई एउटा सर्टेन कन्ट्री, नेपाललाई फर इक्जाम्पल है, यो इक्जाम्पल मात्र हो, 5वटा डेभलपमेन्ट रिजन्सहरूमा डिभाइड गरियो र कन्सेप्ट अफ रिजनलिजम यहाँ छ नि, बोर्डमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, कन्सेप्ट अफ रिजनलिजमलाई एक्जिक्युट गरियो है त। अझै अगाडि गएर हामी हेर्न सक्छौँ यसरी नेपाल वाज डिभाइडेड इन्टु फर्स्ट अफ अल 4 डेभलपमेन्ट रिजन्स इन 2029 BS। 2029 सालमा 4वटा मात्रै डेभलपमेन्ट रिजन्समा डिभाइड गरिएको थियो र पछि सहजताको लागि इट वाज डिभाइडेड इन्टु 5 डेभलपमेन्ट रिजन्स इन 2037 BS। 2037 सालमा चाहिँ 5वटा डेभलपमेन्ट रिजन्स जुन मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु डिभाइड गरिएको थियो। यो बुझ्नु होला है त। अब हेर्नुहोस् है, हामी आज पहिलो टपिक यानी कि रिजनलिजममा मात्रै छौँ। रिजनलिजमको कुरा गर्दैछु म। डेफिनेसन बताएँ, हेर्नुहोस् त फेरि रिभिजन। इट्स अ पोलिटिकल कन्सेप्ट इन विच अकॉर्डिंग टू विच अ कंट्री इज डिवाइडेड इन्टु के रहेछ ल भन्नुहोस् हजुरहरू, सर्टेन नम्बर अफ एडमिनिस्ट्रेटिभ युनिट्स अकॉर्डिंग टू द प्रिन्सिपल अफ के डिसेन्ट्रलाइजेसन अफ पावर। गट इट? र यसैलाई जस्टिफाई गर्न हामीले म्याप अफ नेपाल हेऱ्यौँ जसमा 5वटा डेभलपमेन्ट रिजन्सहरू देखाइएको छ र यसरी 5वटा डेभलपमेन्ट रिजन्समा कहिले डिभाइड भयो त हाम्रो देश भनेर पनि मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेँ। ठिक छ, बुझ्नुभयो? अब यसलाई तपाईँले आफ्नै तरिकाले डिटेलमा पछि पनि बुझ्न सक्नुहुन्छ। मुभिङ अन टु द नेक्स्ट, हेर्नुहोस् है त, द पर्पज इज वेयर। यसरी कुनै एउटा देशलाई शासन प्रक्रियामा सर्टेन नम्बर अफ रिजन्स यानी कि एडमिनिस्ट्रेटिभ डिभिजन्सहरूमा डिभाइड गर्नुका उद्देश्यहरू के हुनेछन्? व्हाट आर सम अफ द पर्पसेस फर डिभाइडिङ अ नेसन इन्टु द डेभलपमेन्ट रिजन्स? Why is it necessary to go to the regional process, say the process of regionalism? क्षेत्रीयताको प्रक्रियामा जानुका उद्देश्यहरू के हुन् त? के हुन्छ त यस्तोमा? केही उद्देश्यहरू छन्। पहिलो छ टु मेक डेभलपमेन्ट फास्टर एन्ड ब्यालेन्स्ड। देशभरिको विकासको प्रक्रियालाई ब्यालेन्स्ड वेमा र फास्टर डेभलप गर्नको लागि एउटा आवश्यकता रहेछ, उद्देश्य रहेछ। The second purpose is to make the administration smooth and efficient। प्रशासनलाई चाहिँ स्मुथ र इफिसियन्ट बनाउनु अर्को उद्देश्य रहेछ। जस्तो हामीलाई पर्ने प्रशासनिक कठिनाइहरू, कामहरू गर्न हामीले सानोभन्दा सानो कामलाई लिएर काठमाडौँ पुग्नु पर्यो भने त्यो झन्झटिलो हुन्छ, त्यो डिफिकल्ट हुन्छ। तर हाम्रा सानाभन्दा साना प्रशासनिक क्रियाकलापहरूलाई हामीले लोकल लेभलमा गर्न सक्यौँ भने त्यसले के गर्यो भन्दा एडमिनिस्ट्रेटिभ सिस्टमलाई चाहिँ स्मुथ र इफिसियन्ट बनायो। यसको लागि पनि देशलाई चाहिँ डेभलपमेन्ट रिजन्समा डिभाइड गर्नु आवश्यक छ। त्यस्तै टु युटिलाइज लोकल रिसोर्सेस प्रपरली। हेर्नुहोस् है त, लोकल्ली अभाइलेबल जति पनि मिन्स एन्ड रिसोर्सेसहरू हुन्छन् केन्द्रीय सरकारले त सबै थाहा पाइरहेको हुँदैन। त्यसैले एडमिनिस्ट्रेटिभ रिजन्सहरूमा चाहिँ केही विशेषज्ञहरू अथवा एडमिनिस्ट्रेटर्सहरू हुन्छन्। लोकल पिपलको सहायताले उनीहरूले के गर्छन् भन्दा लोकल मिन्स एन्ड रिसोर्सेसहरूलाई पहिचान गर्छन् र सोही अनुसार तिनीहरूको युटिलाइज गर्न सक्छन्। त्यस्तै गरी टु रेड्युस द रिजनल डिस्प्यारिटिज। जस्तो काठमाडौँमा केन्द्रित एउटा सरकारले नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अथवा अमेरिकाका 48वटा राज्यमा अथवा भारतको 29वटा राज्यमा हरेक कुना कुनामा डेभलपमेन्ट प्रक्रियालाई इक्वल्ली अगाडि बढाउन सक्दैन। त्यसैले यदि देशलाई चाहिँ डेभलपमेन्ट रिजन्समा डिभाइड गरियो भने हरेक एउटा रिजनले आफूलाई मात्रै ध्यानमा राखेर डेभलपमेन्ट प्रक्रियालाई अगाडि बढाउँछ, अर्को आफ्नो लागि मात्रै हेरेर अगाडि बढ्छ। आफ्टर अल द रिजनल डिस्प्यारिटिज कम टु एन एन्ड। र क्षेत्रीय जुन विभेद छ त्यो चाहिँ अन्त्य हुन सक्छ, किनकि हरेकले अर्कोसँग प्रतिस्पर्धा गरेर आफूलाई चाहिँ मोर डेभलप्ड बनाउन खोज्दछन्। सो द्याट
ठिक छ। त्यस्तै अर्को पर्पसमा हामी जाँदैछौँ, टु प्रमोट डिसेन्ट्रलाइजेसन अफ पावर। अघि पनि हामीले डिस्कस गर्यौँ, केन्द्रमा मात्रै अधिकारलाई राख्नुभन्दा लोकल लेभलसम्म पुर्याउने कन्सेप्टको प्रमोसन चाहिँ यो सिस्टममा हुन सक्छ। यो अर्को यसको उद्देश्य भयो। त्यस्तै टु सल्भ प्रब्लम्स एट द लोकल लेभल्स, लोकल पिपलका प्रब्लम्सहरूलाई चाहिँ लोकल्ली सल्भ गर्नको लागि पनि यसले उद्देश्य राखेको पाइन्छ। भने लास्टमा छ टु कन्ट्रोल माइग्रेसन एन्ड सपोर्ट द बेटर पपुलेसन म्यानेजमेन्ट। भनेको हामी सुख सुविधा खोज्दै एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जान्छौँ, माइग्रेट भएर जान्छौँ। तर यदि देश चाहिँ रिजनलिजमको प्रक्रियामा छ, हरेक रिजन्समा डेभलपमेन्ट लेभल ब्यालेन्स्ड वेमा अगाडि बढिरहेछ, एन्ड इफ इच एन्ड एभ्री फेसिलिटिज आर इक्वल्ली अभाइलेबल एभ्रिवेयर, then it's not necessary to move forward, to migrate from a place to another. So this further helps in the better population management. Got it? These are the basic purposes of dividing a particular nation into a certain number of administrative units. ठीक छ, तपाईं बुझ्दै हुनुहुन्छ भन्ने आशा गर्दै I'd like to go ahead. अब हामी अर्को टपिकमा जाउँ। यहाँ हेर्नुहोस् त, बोर्डमा हेर्नुहुन्छ भाइ बहिनीहरूले, what is federalism? यो नयाँ टर्म भएकोले म तपाईहरुलाई लेखेर पनि देखाउँछु। यहाँ संघीयता भनेको के हो है? संघीयता भनेर लेख्छौँ हामी फेडरलिजम। यो चाहिँ के हो त? हेर्नुहोस् त डेफिनेसन। द डेफिनेसन इज नट भेरी मच डिफरेन्ट फ्रम द प्रिभियस डेफिनेसन अफ रिजनलिजम। रिजनलिजमको डेफिनेसन भन्दा यो त्यति धेरै फरक छैन। इट इज अ पोलिटिकल कन्सेप्ट according to which a country is divided into a certain number of, ला हेर्नुहोस् त त्यहाँ हाइलाइटेड टर्म्सलाई हेर्नुहोस् त के भनेको छ, autonomous states according to the principle of decentralization of power। हेर्नुहोस् त्यहाँ अगाडि हामीले रिजनलिजममा एडमिनिस्ट्रेटिभ युनिट्स भन्यौँ, तर यहाँनिर आएर चाहिँ हामीले अटोनोमस स्टेट्स भन्यौँ। अटोनोमस भनेको नि नानीहरू स्वायत्त प्रदेश, स्वायत्त राज्य, नेपालीमा स्वायत्त भन्छ भनेको सम्पूर्ण अधिकार प्राप्त। सम्पूर्ण भन्नाले 100% चाहिँ होइन, 99% अथोरिटी प्राप्त स्टेट्समा देश चाहिँ डिभाइडेड हुन्छ। इन रिजनलिजम अ कन्ट्री इज डिभाइडेड इन्टु अ सर्टेन नम्बर अफ अटोनोमस स्टेट्स। देश चाहिँ सर्टेन नम्बर अफ अटोनोमस स्टेट्स, स्वायत्त प्रदेश अथवा राज्यहरूमा विभक्त हुन्छ, डिभाइडेड हुन्छ। अब अटोनोमस भनेको चाहिँ ह्याभिङ म्याक्सिमम अल द अथोरिटिज, लगभग सबै अथोरिटिज प्राप्त गर्छ यसले। अमेरिका इज डिभाइडेड इन्टु 48 स्टेट्स। अमेरिका 48 वटा राज्यहरूमा विभक्त छ, जस्तो क्यालिफोर्निया, न्युयोर्क, इलिनोइस। दे आर अटोनोमस स्टेट्स। इन्डिया इज डिभाइडेड इन्टु 29 स्टेट्स प्रोबेबली, जस्तो उत्तर प्रदेश है, अथवा चाहिँ तपाईँ महाराष्ट्र भन्नुहोस्। त्यस्तै नेपाल इज फर इक्जाम्पल डिभाइडेड इन्टु, हेर्नुहोस् त, 7 स्टेट्स, एन्ड दिज 7 स्टेट्स आर अटोनोमस स्टेट्स। अब देश कतिवटा प्रदेशमा नै बाँडिनु पर्छ त फेडरलिजममा भन्ने कुरा फिक्स्ड छैन। यो चाहिँ देशको अवस्था अनुसार, आफ्नो आवश्यकता अनुसार हुन्छ। जस्तो अमेरिकामा 48 वटा राज्यहरू, भारतमा 29 वटा छन् भने नेपालमा 7 वटा प्रदेशहरू छन्, राज्यहरू छन्। यिनीहरूमध्ये कतिवटाको नामाङ्कन भइसकेको छ, कतिवटाको नाम राख्न बाँकी छ। जस्तो हामी प्रदेश नम्बर 1, स्टेट नम्बर 1 हेर्न सक्नुहुन्छ भाइ बहिनीहरूले, त्यहाँ हामी प्रदेश नम्बर 1 का बासिन्दा। आवर प्रोभिन्स नम्बर 1 इज नेम्ड प्रोभिन्स नम्बर 1, स्टिल अहिलेसम्म प्रदेश नम्बर 1 नै भनेर बुझिन्छ। अब म तपाईहरुलाई अझै ब्याक लगेर भन्छु, अटोनोमस भनेको चाहिँ के त भन्दाखेरि लगभग केही सर्टेन अधिकारहरू छाडेर बाँकी सबै अधिकारहरू चाहिँ प्रदेश सरकारलाई दिएको हुन्छ। यस्तोलाई चाहिँ हामी अटोनोमस स्टेट्स भन्छौँ। र फेडरलिजममा चाहिँ देशलाई जतिवटा प्रदेशमा डिभाइड गरिन्छ ती सबै प्रदेशहरू अटोनोमस हुन्छन्, आफ्नो अधिकार आफै आफ्नो निर्णय आफै गर्न पाउँछन्, आफ्नो प्रदेशको विकासका लागि अथवा विभिन्न अरू योजनाहरू आफै बनाएर आफै एक्जिक्युट गर्न पाउँछन्। तर अगाडि हेर्नुहोस् न, यहाँ
एडमिनिस्ट्रेटिभ युनिट्स थिए नि, एडमिनिस्ट्रेटिभ युनिट्स जस्तो 5 डेभलपमेन्ट रिजन्स, यहाँ चाहिँ केन्द्रीय सरकारले बनाएकै योजनाहरू लागू हुन्थे। बुझ्नुभयो नि फरक? केन्द्रीय सरकारले बनाएकै योजनाहरू लागू हुन्थे। यहाँ के गर्ने भन्ने कुरा केन्द्रीय सरकारले काठमाडौँमा बनाउँथ्यो, त्यही कुरा चाहिँ च्यानल आउट गरेर उनीहरूले एक्जिक्युट गर्नु पर्थ्यो डेभलपमेन्ट रिजन लेभलमा। तर अहिले यहाँ फेडरलिजममा चाहिँ हरेक प्रदेशले आफ्नो प्रदेशको डेभलपमेन्टको लागि आफै योजनाहरू बनाउँदछन्। ठिक छ, आफै योजनाहरू बनाउँदछन् र अगाडि बढ्दछन्। अटोनोमस स्टेट्स भनेको त्यो हो। ट्राई टु अन्डरस्ट्यान्ड इट। अब अगाडि जाउँ। अनि नेपाल इन दिस वे वाज डिभाइडेड इन्टु 7 अटोनोमस स्टेट्स अन 3rd आश्विन 2072 BS। यो चाहिँ नेपालको वर्तमान संविधान जारी भएको मितिलाई लिन्छ, तर द कन्सेप्ट अफ फेडरलिजम इन नेपाल केम अ बिट अर्लियर। केही अगाडि नै कन्सेप्ट चाहिँ आएको हो, तर प्रपर एक्जिक्युसन चाहिँ 3rd आश्विन 2072 BS भनेको वर्तमान संविधान लागू भएदेखि नै लागू भयो भनेर हामी मान्न सक्दछौँ। तर यसको कन्सेप्ट चाहिँ अगाडि नै आएको हो। इभन अन्तरिम संविधान 2063 इन्ट्रिम कन्स्टिट्युसन अफ नेपाल 2063 BS ले पनि यो कन्सेप्टलाई चाहिँ एक्जिक्युट गर्न खोजेको पाइन्छ। ठिक छ, अगाडि जाउँ नानी हो। द पर्पजेस अफ फेडरलिजम, कुनै देशलाई चाहिँ सङ्घीयतामा लानुका उद्देश्यहरू के हुन् त भन्दाखेरि अघि हामीले पढ्यौँ नि पर्पजेस अफ, हेर्नुहोस् त के लेखेँ मैले, पर्पजेस अफ डिभाइडिङ अ नेसन इन्टु डेभलपमेन्ट रिजन्स। उद्देश्यहरू तिनै हुन्। जसरी भए पनि देशको चौतर्फी विकास गर्न, रिजनल डिस्प्यारिटिजलाई कम गर्न, स्मुथ एन्ड इफिसियन्ट एडमिनिस्ट्रेसनलाई अगाडि बढाउन, अनि त्यस्तै डिसेन्ट्रलाइजेसन अफ पावर, माइग्रेसन कन्ट्रोल एन्ड सपोर्ट द बेटर पपुलेसन म्यानेजमेन्ट, यिनै उद्देश्य राखेर कुनै पनि देशलाई फेडरल स्टेट्समा डिभाइड गरिन्छ। यो माथिकै नोट तपाईँहरूलाई काम लाग्छ। अब्जेक्टिभ्स आर सेम। ठिक छ, अब मुभिङ अन टु द नेक्स्ट, पावर सेयरिङ इन फेडरलिजम। म अलिकति टाइम लिएर तपाईँलाई बताउन चाहन्छु। चाहे त्यो रिजनलिजममा होस् चाहे त्यो फेडरलिजममा होस्, एउटा कुरा बुझ्नुहोस्, रिजनलिजममा जेनरली युनिटरी सिस्टम अफ गभर्मेन्ट हुन्छ, पुरै देशमा एउटा सरकार हुन्छ। तर युनिटरी सिस्टम अफ गभर्मेन्ट भए ठाउँमा पनि लोकल गभर्मेन्ट्सहरू, स्थानीय निकायहरू, लोकल बडिज यानि कि गाउँपालिका, नगरपालिका, अहिले हामी नाम जो सुनिरहेछौँ, अथवा पहिला हामीले सुनेका थियौँ गाविस नगरपालिका, त्यस्तो लोकल बडिजहरू चाहिँ हुन्छन्। युनिटरी सिस्टम अफ गभर्मेन्टमा पनि हुने गर्छन्। तर फेडरलिजममा चाहिँ यसलाई भन्दा नै डुअल सिस्टम अफ गभर्मेन्ट अथवा डुअल सिस्टम अफ गभर्नेन्स भनेर भनिन्छ। यसमा चाहिँ समग्र देशको, हेर्नुहोस् है, फर इक्जाम्पल यो नेपाल हो भने पुरै नेपालको एउटा सरकार बन्छ, यो केन्द्रमा हुन्छ। यसलाई हामी फेडरल गभर्मेन्ट भन्छौँ। फेडरल गभर्मेन्ट भन्छौँ भने नेपाल अहिले 7वटा प्रदेशमा डिभाइडेड छ, हेर्न सक्नुहुन्छ। त्यो 7वटा प्रदेशका फेरि छुट्टा छुट्टै आफ्ना आफ्नै सरकारहरू हुन्छन्। ठिक छ, जसरी समग्र देशको यो केन्द्रीय सरकार यानि कि फेडरल गभर्मेन्टको क्याबिनेट हेड अथवा काउन्सिल अफ मिनिस्टरमा प्राइम मिनिस्टर हेड हुन्छ, त्यस्तै गरी फेडरलिजम अन्तर्गतको प्रोभिन्स गभर्मेन्ट्समा चाहिँ सीएम यानि कि चीफ मिनिस्टर हेड हुने गर्दछन्। तपाईँलाई बुझ्नको लागि म यो बताउँदैछु। अब हेर्नुहोस्, म लास्ट 1 मिनटमा तपाईँहरूलाई यो एउटा टेबल सो गर्दैछु। पावर सेयरिङ इन फेडरलिजम, सङ्घीयतामा अब यो फेडरल गभर्मेन्ट र प्रोभिन्स गभर्मेन्ट्स अथवा स्टेट गभर्मेन्ट्स, ठिक छ, को बीचमा पावर कसरी सेयर गरिन्छ, तसर्थ स्टेट गभर्मेन्ट्सहरू इन्डिपेन्डेन्ट हुन्छन्, अटोनोमस हुन्छन् भन्दाखेरि देयर इज अ टेबल अन स्क्रिन, यु क्यान सी। फेडरल गभर्मेन्टले जम्मा 5-6वटा जति पावर मात्रै आफ्नो हातमा राख्छ। फर इक्जाम्पल नम्बर 1 मा इम्प्लिमेन्टेसन अफ कन्स्टिट्युसन, नेसनल इकोनोमिक पोलिसी, फोरेन अफेयर्स, मिलिट्री म्यानेजमेन्ट र हाम्रो लागि हाम्रो स्ट्यान्डर्डमा हामीले बुझ्नुपर्ने नेसनल डिफेन्स एन्ड सेक्युरिटी। यी 5वटा अधिकार क्षेत्र भनेको केन्द्रीय सरकारसँग मात्रै हुन्छ नानीहरू। जुन अहिले काठमाडौँमा केपी ओली लेड गभर्मेन्ट छ नि, त्यसको फर इक्जाम्पल तपाईँले बुझ्नको लागि भने
स्टेट गभर्मेन्ट्सले गर्ने कामहरू के हुन् त, पावर के हुन् यसले युज गर्न सक्ने भन्दा हामी लास्टतिर छौँ। डे टु डे एडमिनिस्ट्रेसन, ल एन्ड अर्डर, त्यस्तै पिस एन्ड सेक्युरिटी, ट्रेड एन्ड इन्डस्ट्री, एक्जिक्युसन अफ डेभलपमेन्ट प्रोजेक्ट्स, सोसल वेलफेयर र आफ्नो प्रदेशभित्रका जनताको भलाइका लागि जेसुकै अरू कामहरू प्रदेश सरकारले गर्न सक्छ। यो पावर सेयरिङ टेबल तपाईँले मजाले ध्यान दिएर हेर्नुपर्ने हुन्छ भाइ बहिनीहरू है त। यति भन्दै हेर्नुहोस् त, आज हामीले वी आवर कम्युनिटी एन्ड नेसनमा युनिट नम्बर 1 मा लेसन 2 कन्सेप्ट अफ रिजनलिजम र फेडरलिजम पढ्दै गर्दा यिनीहरूको कन्सेप्ट्सहरू बुझिसक्यौँ, नोट्सहरू मैले तपाईँहरूलाई दिइसकेँ र लास्टमा म एउटा होमवर्क दिँदै भन्न चाहन्छु, रिड द गिभन नोट एन्ड ट्राई टु अन्डरस्ट्यान्ड भनेर मैले लेखेको छु। यसको मतलब के हो भने तपाईँले यति धेरै पढ्नुपर्ने हुन्छ नि यो च्याप्टरमा, लेख्ने टाइम नहुन सक्छ। सो प्लिज रिड द गिभन नोट्स अन स्क्रिन एन्ड ट्राई टु अन्डरस्ट्यान्ड देम। यदि बुझ्नु भएन भने विभिन्न व्यक्तिहरूले तपाईँलाई बुझाउन पनि सक्नुहुनेछ भन्दै थ्याङ्क यू भेरी मच। यो छोटो बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद।